नमस्कार, मंग्सी 4 गते हुने आम निर्वाचन लक्षित रातोपाटी विशेष बुलेटिनमा स्वागत छ। म दीपा दहाल। हेरौं आजका मुख्य समाचारहरू। आसन्न मंग्सी 4 गते हुने संघ तथा प्रदेश सभा सदस्य निर्वाचनमा कुनै पनि शंकास्पद तथा निर्वाचन विरोधी गतिविधि भए अधिकतम बल प्रयोग गर्ने स्थानीय प्रशासनको चेतावनी। निर्वाचन शान्तिपूर्ण र भयरहित ढंगले सम्पन्न गर्न निर्वाचन हुनुभन्दा 72 घण्टा अघि नै नेपाल भारत सीमा क्षेत्रमा आवत जावत बन्द गर्ने नेपाल प्रहरीको निर्णय। आसन्न निर्वाचनका लागि 2,46,000 कर्मचारी खटाइने निर्वाचन आयोगद्वारा जानकारी। देशभर 22,227 मतदान केन्द्र तथा 141 अस्थायी मतदान केन्द्र राखिने। आसन्न निर्वाचनमा करिब 10,800 मतदान स्थल राखिने तयारी भइरहेको निर्वाचन आयोगको सूचना अधिकारी सूर्यप्रसाद अर्यालको जानकारी। कारागारमा भने अस्थायी मतदान केन्द्र राखिँदै। कालीकोटको राजकोटमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीद्वारा सत्तारूढ गठबन्धन प्रतिगामी भएको आरोप। प्रचण्ड दक्षिणपन्थीका शरणमा पुगेपछि संसद विघटन गरेर ताजा जनादेशमा जान चाहेको कुरालाई विरोधीले प्रतिगमन भनेको टिप्पणी। आसन्न निर्वाचनलाई गठबन्धनले रेसलिङका रूपमा नभएर उत्सवको रूपमा लिइरहेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। छापा क्षेत्र नम्बर 1 भारी मतले जित्ने जिकिर। संघीय संसद र प्रदेशसभातर्फ महिला उम्मेद्वारको संख्या पुरुषको तुलनामा 9% मात्रै। प्रतिनिधि सभातर्फको उम्मेद्वारको टिकट पाउनै मुस्किल भएको र प्राप्त भए पनि महँगो चुनावका कारण आर्थिक पक्ष सबल नहुँदा पछाडि परेको महिला उम्मेद्वारहरूको भनाई। प्रत्यक्षतर्फका संसदमा छुट्टै अनसिन पावर हुने गरेको आरोप। आसन्न निर्वाचनमा आफूले जिते पनि हारे पनि घर घरको समस्या आफ्नो पनि समस्या भएको चितवन 2 प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेको भनाई। आफू संसदमा पुगे सरकार ढाल्ने वा बनाउने डर्टी खेलमा नलागि फरक ढङ्गले प्रस्तुत हुने दावी। एमाले अध्यक्ष विष्णु पौडेलको घोषणा पत्रमा उल्लेखित काली गण्डकी तिनाउ डाइभर्सन योजनापछि काली गण्डकी प्रभावित जिल्लामा विरोध। कसै गरी डाइभर्सन परियोजना अगाडि बढ्न नदिने नवलपरासी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 उम्मेद्वार डाक्टर शशाङ्क कोइरालाको भनाई। काठमाडौँको सुकुम्बासी बस्तीमा अमानवीय रूपमा जबरजस्ती डोजर चलाउन नहुने काङ्ग्रेस नेता प्रकाशमान सिंहको भनाई। निर्वाचनपछिको संसदबाट देशको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन आवश्यक कानूनको सुधार तथा परिमार्जन गर्न जोड दिने। निर्वाचन नजिकैसँगै गाउँ गाउँमा भोट हाल्न जानका लागि सवारी साधन बुकिङ बढ्दो। निर्वाचनमा खटिएका नेपाली प्रहरी तथा सशस्त्र प्रहरीका लागि नेपाल यातायात व्यवसाय राष्ट्र महासङ्घद्वारा 285 बस उपलब्ध। अब चुनिने नयाँ संसदको पहिलो एजेन्डा नै नागरिकता विधेयक हुनुपर्नेमा अधिकार कर्मीहरूको जोड। संविधानले सबैलाई समान अधिकार दिएकाले एकै देशका नागरिकलाई भिन्न व्यवहार गर्न नमिल्ने तर्क। 13 प्रदेशसभा कमा गठबन्धनबाट काङ्ग्रेस नेता सन्तोष सुब्बा र एमालेका तर्फबाट किशोर चन्द्र दुलाल बीच उच्च प्रतिस्पर्धा। गुणस्तरीय शिक्षाका लागि पूर्वाधार विकासमा जोड दिने दुलालको प्रतिबद्धता। समृद्ध 13 विकास गर्न चुनावी मैदानमा आएको सुब्बाको भनाई। कपिलवस्तु क्षेत्र नम्बर 1 गठबन्धनतर्फका प्रतिनिधि सभा सदस्य उम्मेद्वार चक्रपाणी खनालद्वारा निर्वाचन जितेर किसान आन्दोलनको नेतृत्व गर्ने घोषणा। कपिलवस्तुको मात्र नभएर देशभरको कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने इच्छा व्यक्त। रूपन्देही 3 काङ्ग्रेस र लोसपाका उम्मेद्वारद्वारा आचार संहिता छल्दै चकलेटमा चुनाव चिन्ह छापेर चुनावी प्रचार प्रसार गरेको पाइएपछि आयोगको ध्यान आकर्षण। आचार संहिता उल्लङ्घन गर्ने जोसुकै भए पनि कारवाही हुने निर्वाचन आचार संहिता अनुगमन समिति रूपन्देहीको संयोजक विष्णु गेवालीको भनाई। मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाउन पटक पटक माग गर्दै आए पनि मागको सुनवाई हुन नसकेको प्रति शारीरिक अशक्तहरूको गुनासो। निर्वाचन केन्द्र र बुथहरू अपाङ्ग मैत्री बनाउन आग्रह। आसन्न निर्वाचनमा कालीकोटबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार महेन्द्र बहादुर शाहीद्वारा आगामी 5 वर्षभित्र कालीकोटका जनतालाई मोटरसाइकल चढ्ने हैसियतमा पुर्याउने सङ्कल्प। केन्द्र सरकारबाट प्रदेश सरकारलाई गरिएको हेपाह प्रविधिका विरुद्धमा सङ्घर्ष गर्न केन्द्रमा जान खोजेको प्रस्तोक्ति। शङ्खरापुर सम्बोधन गर्दै काठमाडौँ 2 सडक र खानेपानीको समस्या समाधान गर्न लागि पर्ने राप्रपाकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलको उद्घोष। सङ्घीय सरकारसँग प्रशस्त बजेट भए पनि काठमाडौँ क्षेत्र नम्बर 2 काम गर्ने मान्छे नै नभएको जिकिर।
परिचय पत्रको अभावमा मतदाता शिक्षा कार्यक्रमका लागि काम गर्न कठिन भइरहेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो। तत्काल सो परिचय पत्र उपलब्ध गराउन आयोगसँग माग। भोट हाल्ने विषयमा मतदाताहरू नै उदासीन रहेको फिल्डमा खटिएका स्वयंसेविकाहरूको भनाई। आजको निर्वाचन विशेष बुलेटिन यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।